हे गाइस, वेलकम ब्याक टु अवर युनिभर्स। वाट इफ सिरिजको थर्ड एपिसोड आइसकेको छ अनि आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब आवर च्यानल टु गेट मोर भिडियोज लाइक दिस। सो वाट इफ सिरिजको थर्ड एपिसोड आइसकेको छ अनि यो एपिसोडको टाइटल भनेको वाट इफ द वर्ल्ड लस्ट इट्स माइटिएस्ट हिरोज, यानि कि के हुनेछ यदि हामीले हाम्रो शक्तिशाली हिरोहरूलाई चाहिँ गुमाउनेछौँ। यो एपिसोडले एउटा सुरुदेखि सस्पेन्सको इन्भाइरोमेन्ट क्रिएट गर्छ। यो एपिसोडमा इन्गेज हुनलाई चाहिँ यो एउटा सस्पेन्स पनि एउटा मेन रिजन हो। यो सस्पेन्सले अन्तिम अन्तिम समयसम्म होल्ड गरेर राखे पनि यो सस्पेन्स जब रिभिल हुन्छ तब चाहिँ त्यति धेरै इन्ट्रेस्टिङ चाहिँ लाग्दैन, अलिकति डिसपोइन्टमेन्ट चाहिँ हुन्छ। अनि जुन हिरोहरू चाहिँ एकदम पावरफुल एकदम स्ट्रङ छन् उनीहरू चाहिँ एकदम सजिलो गरी मरेको छ। हुन त यो एपिसोड भनेकै वाट इफ हो, यसमा चाहिँ छुट्टै टाइम लाइन छुट्टै रियालिटी हुन्छ, तर पनि यति धेरै पावरफुल हिरोजहरू त्यसरी मर्नु भनेको अलिकति चित्त नबुझ्दो लाग्छ। सो हिरोजहरूको डेथ चाहिँ अलिकति जस्टिफाइड तरिकाले देखाउन सकिन्थ्यो होला। अनि इन गेमको टाइमदेखि नै एउटा के फ्यान थियो चलिरहेको थियो भने यदि एन्टम्यान थानोसको शरीरभित्र पसेर थानोस मर्थ्यो या मर्दैन थियो भन्ने एकदम धेरै यो थ्योरी चाहिँ चलिरहेको थियो सोसियल मिडियातिर सबैतिर। सो यसको एन्सर पनि यो एपिसोडले दिन्छ। यो एपिसोड विशेष गरी अर्को आउने एपिसोड गार्डियन्स अफ द मल्टिभर्सको बिल्डअप जस्तो छ। यो एपिसोडमा जे पनि भयो त्यसको सबै इफेक्ट चाहिँ अर्को एपिसोडमा पर्छ। अन्तिममा क्याप्टेन मार्बल आएको थियो अनि क्याप्टेन अमेरिकाको सिल पनि देखाएको थियो। त्यसले चाहिँ के देखाउँछ भने अब निक फ्युरी क्याप्टेन अमेरिका क्याप्टेन मार्बल मिलेर लोकीसँग लड्छन् होला। मलाई चाहिँ एपिसोड 2 जति मन परेको थियो यो त्यति धेरै मन परेन। मलाई अहिलेसम्मको 3 एपिसोडमा एपिसोड 2 चाहिँ एकदम धेरै मन परेको छ। यो एपिसोडमा नताशाको फाइट सिन चाहिँ वान अफ दि बेस्ट सिन हो भन्छु म चाहिँ। नतासाको ह्यान्ड टु ह्यान्ड कम्ब्याट एकदमै बवाल लाग्छ यो एनिमेसनमा। सो फाइनल ओपिनियन चाहिँ के हो भने यो एपिसोड अझ योभन्दा बेटर हुन सक्थ्यो, तर यो एपिसोड अगाडि आउने अरू एपिसोडसँग कनेक्टेड हुन्छ होला। सो त्यहाँ गएर कनेक्टेड भएर अहिलेको यो जुन पनि एक्सनहरू जुन पनि स्टोरीहरू बिल्डअप भयो त्यो जस्टिफाइड भयो भने पनि मिनिङ दिन्छ। सो आजको लागि यति नै। भिडियो मन पऱ्यो भने प्लिज डु लाइक माई भिडियो अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। यसको अर्को एपिसोड एपिसोड 4 को रिभ्यू अनि एक्सप्लेनेसन लिएर त पक्कै आउने नै छु। अर्को भिडियोसम्मको लागि गुड बाई, सी यू।